हामीले कृषिमा कस्तो खालको आधुनिकीकरण ल्याउने हो र हाम्रो किसानहरूको सूचीकृत हामी कहिलेसम्म गर्ने र कहिलेसम्म एउटा व्यवहारत एउटा जुन खालको राज्यको तर्फबाट सुविधा पाउनुपर्ने त्यो कहिलेसम्म हामीले ऊ गर्न मिलाउन सक्ने हो त्यो हामी आफै सबैजना हामी आयोजकको टिमबाट हामी सबैजना चिन्तित छौँ र हामी सबैजना एउटा मिहिनेतको साथ अगाडि बढिरहेको अवस्था छ। तर यो सन्दर्भमा चुनौती पनि हामी अवसर सँगसँगै पनि चुनौती पनि उत्तिकै छ। यो चुनौतीलाई सामना गर्नको निम्ति पनि म त के भन्न चाहन्छु भने जो हामी आत्मनिर्भरको कुरा पनि गरिरहेका छौँ, आत्मनिर्भर के कुन हिसाबबाट हुने र कसरी हुने, कुन पाइलाबाट टेक्ने र कुन क्राइटेरियाबाट टेक्ने ताकि त्यो आत्मनिर्भर एउटा सफलतामा पुगोस् भन्ने म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र विशेष गरी आत्मनिर्भर छिटै होस्, सबै थोकमा होस्, किनकि हामी भू उपयोगको नीति पनि हिजो जुन खालको एउटा नीतिगत रूपबाट पनि लागू भएको छ। भू उपयोग नीति हामी सायद एग्रिकल्चरकै हितमा पनि हुनेछ किनकि हामी जो आम किसानहरूको हकमा हितकै लागि हुनेछ भने मलाई विश्वास छ। र भू उपयोग नीतिलाई एउटा कडाइको साथ यदि लागू गरेर जाने हो भने सायद जग्गाहरू खण्डीकरण गरेर जुन एउटा सहरीकरण गर्ने काम भइरहेको छ, घडेरीको रूपमा जुन बेच्ने काम भइरहेको छ, जो बाली नाली तहस हुने अवस्था पनि आइसकेको छ। र मलाई के लाग्छ भने यसलाई हामीले एउटा व्यवहार त एउटा कारणमा लानको निम्ति पनि एउटा कडाइको साथ भू उपयोग नीति सँगसँगै हामीले एउटा एग्रिकल्चरमा जोड दिनको लागि पनि हामी सबैजना अगाडि बढ्न पनि जरुरी छ। किनकि हामी भू उपयोगको नीति पनि हिजो जुन खालको एउटा नीतिगत रूप हाम्रो लाखौँ युवाहरू जो बेरोजगार भएर बसेर बाध्य भएर जो बाहिर गएको छ त्यसलाई रोक्नको निम्ति पनि हामीले त्यस्तो खालको एउटा कृषिमा क्रान्ति ल्याउन जरुरी छ। क्रान्ति ल्याउनको लागि पनि हामीले के कसर बाँकी राख्नु, के कसर बाँकी नराखिकन पनि हामी अगाडि बढ्न जरुरी छ। हामी के मिहिनेत गर्नुपर्छ, के हामीले आफ्नो त्याग तपस्या गर्नुपर्छ, के हामीले बरु अगाडि बढ्नको लागि पनि हामी ब्याग भएर पनि अगाडि बढ्छ भने हामी ब्याग पनि कहिलेकाहीँ भएर पनि अगाडि बढाउनुपर्छ।